छिमेकी ठुला देशहरूलाई होइन दाइ भन्नुपर्ने टेर्ने होइन नि त केपी ओली दाइ भनेन त्यही दाइ नभने बापत केपी ओलीलाई कारबाही गरिएको हो जवाफ त आउनु पर्यो नि हाम्रो प्रधानमन्त्री सकारात्मक असल सिद्धि गर्नुहुन्छ नि साह्रै छोड्नु त पऱ्यो कति कोसिस गर्यो तर दाइ भनिदिए त के र भन्दै भन्नुभयो फलानु जानुभएको थियो भनेर यसो नक्सा पनि देखाउनु साथीहरूले कता कता चिनेको जस्तो लाग्यो तर हाम्रै केपी कमरेडसँग अलिक अगाडि कुनै निर्वाचनमा हार्नु भएको थियो अरे अहिले आएर चाहिँ उहाँले केपी कमरेडलाई निकालेर आफै अध्यक्ष हुनुहुन्छ तर साह्रै 24 घण्टा देखेको भेटेको प्रिय साथीहरू जस्तो लाग्छ उहाँहरू गएर निर्वाचन आयोगलाई भन्नुभएछ निर्वाचन आयोगले यो किन कामहरू गरेको निःशुल्क सबैलाई बाँड्ने खोप लगाउने भनेर भनिसकेको छ तर हाम्रो ती साथीहरू त कहाँ यो केपी ओली सरकारले गरेको यो त डाक्टरले गरेको भन्ने हामीले कसैलाई पनि कारबाही गरेर निकालेका छैनौँ किनभने हामी पार्टी एकताको पक्षमा छौँ हामीले कसैलाई कारबाही गरेर निकालेका छैनौँ तर मैले नाम बिर्सेँ हाम्रा केही साथीहरू त कारबाही गर्दै केपी कमरेडलाई कारबाही गरेर आफै अध्यक्ष हुनु पर्यो को अध्यक्ष हुनुको नाम बिर्सेँ हाम्रो संविधानको धारा 77 ले प्रधानमन्त्री रिक्त कति बेला हुन्छन् भनेर लेखेको छ प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा उहाँले लिखित राजीनामा दिएमा विश्वासको मत प्राप्त गर्न नसकेमा आदि मलाई आश्चर्य लाग्यो मैले अहिलेसम्म पत्याएको छैन आफ्नो पार्टी अध्यक्ष महाधिवेशन चाँडो सम्पन्न गरेर नयाँ पुस्तालाई नेतृत्व सुम्पने उद्घोषण गर्नुभएका अध्यक्ष नयाँ जनादेशबाट नयाँ नेतृत्वलाई प्रधानमन्त्री पद सुम्पने उद्घोषण गरेका प्रधानमन्त्री केपी ओली उहाँलाई किन यो अवरोध किन यी अप्ठ्याराहरू उहाँको बाटोमा तेर्स्याइन्छन् आदि प्रश्नहरू उठिरहेको बेलामा अस्ति सञ्चार माध्यमले एउटा समाचार प्रकाशनमा ल्यायो उद्घाटित गर्यो दुईजना नेताहरू भेट्न जानु पर्यो भेटेर हाम्रा प्रतिपक्षी साथीहरूलाई भन्नुभयो अरे संसद पुनर्स्थापना गरौँ पुनर्स्थापित संसदमा प्रधानमन्त्री त तपाईहरुलाई नै बनाउँछौँ भन्नु पर्यो मैले कुरा राम्रोसँग मलाई त ठ्याक्कै विश्वास लागिराखेको छैन अहिले पनि विश्वास नलागी मैले तपाईहरुलाई सुनाएको मात्र हो मलाई यो कुरामा विश्वास छैन अनि फलानु जानुभएको थियो भनेर यसो नक्सा पनि देखाउनुको साथीहरूले कता कता चिनेको जस्तो लाग्यो तर यो कुराहरू भन्न पनि त्यति आनन्द लाग्दैन मन लाग्दैन तर मैले नपत्याइ हो कि होइन यसतर्फ यहाँले ध्यान दिइदिनुहोस् न भनेर सम्म मैले यहाँहरू समक्ष यो कोट्याउँदै यो कुरा राखेको केपी ओलीलाई अस्वीकार गरेर गर्न खोजेको के हो देशले त्यसको जवाब खोजिरहेको छ मेची महाकाली पार्टी कार्यकर्ता पङ्क्तिले त्यसको जवाब खोजिरहेको छ त्यसको जवाब चाँडै हामी पाउनेछौँ भन्ने मलाई विश्वास छ वास्तवमा अहिले यति बेला नेकपा हाम्रो अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा अगाडि बढिरहेको छ हामीले भनेका छौँ
त्यसबाट देखिन्छ हामी को हौ, हाम्रो चाहना के हो। हाम्रो पार्टीको अध्यक्ष, हाम्रो नेकपा पार्टीको अध्यक्ष कमरेड केपी ओली, त्यसका महासचिव कमरेड विष्णु पौडेल हुनुहुन्छ। मैले यो नाम लिनुको विशेष कारण छ, हाम्रा दोस्रो अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। त्यसका वरिष्ठ नेताहरू कमरेड झलनाथ खनाल, माधव नेपाल, हामीले कसैलाई पनि कारबाही गरेर निकालेका छैनौँ, किनभने हामी पार्टी एकताको पक्षमा छौँ। हामीले कसैलाई कारबाही गरेर निकालेका छैनौँ। तर मैले नाम बिर्सेँ, हाम्रा केही साथीहरू त कारबाही गर्दै केपी कमरेडलाई कारबाही गरेर आफै अध्यक्ष हुनु पर्यो। को अध्यक्ष हुनुको नाम बिर्सेँ। हाम्रै केपी कमरेडसँग अलिक अगाडि कुनै निर्वाचनमा हार्नु भएको थियो अरे, अहिले आएर चाहिँ उहाँले केपी कमरेडलाई निकालेर आफै अध्यक्ष हुनु। कस्तो सजिलो तरिका रहेछ थाहै थिएन। म धेरै यसतर्फ जान चाहन्छु। मलाई पत्यार नलागी तर अस्ति निर्वाचन आयोगमा पुगेपछि भने यी केही कामहरू गर्न खोजिएको रहेछ भन्ने थाहा हो। अनि मैले तपाईँहरूलाई सुनाएको। फेरि आज बिहान उठेर अब तपाईँहरूसँग भेट हुन्छ भन्दै खुसी मान्दै आउने तयारी गर्दै थिएँ, फेरि समाचार सुनियो हाम्रो महासचिव विष्णु पौडेललाई पनि कारबाही गर्नुभयो। यो सबै त बुझियो, अध्यक्ष कमरेडलाई निकालेर आफै बन्नुभएछ, महासचिवलाई निकालेर अब आफै बन्ने हुनु होला। अब त्यसमा पनि खोइ 5-10 जनै लाग्नु भएको छ अरे। महासचिव कसलाई बनाउनुहुन्छ थाहा छैन। हाम्रा प्रधानमन्त्री केपी ओली, उहाँलाई हटाएर चाहिँ सक्दा, उहाँलाई हटाएर चाहिँ हामी त तपाईँलाई बनाउँछौँ भनेर पुगेको चाहिँ मलाई अचम्मै लागेको छ। अचम्म लागेको हुनाले फेरि तपाईँहरूलाई सुनाएको। म त यो के को परिचय, यो के गर्न खोजेको, यसको जवाब अरू धेरै म भन्दिनँ। यो सम्पूर्ण कुराको जवाब साथीभाइहरूले, तपाईँ हामी सबै जनतालाई दिनुपर्छ। मेची महाकालीमा हामीलाई पर्खेर बसेका पार्टी कम्तीलाई दिनुपर्छ। निर्वाचन आयोगमा आधिकारिकताको विषय उठिरहेको छ, छलफल भइरहेको छ। सम्मानित सर्वोच्च अदालतमा विघटन सम्बन्धी मुद्दा छलफल भइरहेको छ। थुप्रै प्रश्नहरू छन्। यो केपी ओलीको सरकारले विकासका केही पनि काम गरेन, सिंहको भाँचेन भनेर केही साथीहरूले केही विषयहरू उठाइराख्नु भएको छ। अनि यही क्रममा पार्टी अध्यक्ष केपी ओलीलाई हामीले कारबाही गर्यौं भनेर पनि प्रश्न उठाइराख्नु। यो के हो, यसको बारेमा म थोरै समय यहाँको लिन चाहन्छु। हाम्रा प्रमुख अतिथि कमरेड केपी ओली आइराख्नु भएको छ। उहाँ आइसक्नुभन्दा अगाडि यस बारेमा म केही चर्चा गर्न चाहन्छु। कमरेडहरू, वास्तवमा यस
यसै सन्दर्भमा उठेका केही कुराहरू, उदाहरणको लागि प्रत्येक विषयमा विवाद उठाउने, जनतालाई निराश बनाउने, पार्टी पङ्क्तिलाई निराश बनाउने खालका कामहरू अहिले भएका छन्। उदाहरणको लागि प्रधानमन्त्री केपी ओलीले संसद विघटनको सिफारिस गर्नुभयो, राष्ट्रपतिले विघटनको घोषणा गर्नुभयो, अनि प्रश्न उठ्यो प्रधानमन्त्री केपी ओलीले राजीनामा गर्नुभएको छैन, किन राजीनामा गर्नुभयो? अनि राष्ट्रपतिले यो सरकारलाई किन काम चलाऊ घोषणा गर्नुभयो? प्रधानमन्त्री केपी ओली त मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ। अहिले संसद विघटन गरेको यो अवस्थामा प्रधानमन्त्री केपी ओलीले कसरी मन्त्री परिषद पुनर्गठन गर्नुभयो? पुनर्गठित हाम्रा साथीहरू, केही साथीहरू त यहाँ पनि उपस्थित हुनुहुन्छ। यस्ता प्रश्नहरू मैले उठाइराखेको पाएँ। म तपाईहरुलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हाम्रो अहिलेको संविधानमा यस सम्बन्धमा प्रष्ट एउटा व्यवस्था राखिएको छ। यस बारेमा पनि मुद्दा परेको छ। सर्वोच्च अदालतको यो विचाराधीन छ। त्यसैले यसको धेरै कुराहरू म गर्न चाहन्छु, तर एउटा पक्ष तपाईहरुको अगाडि म राख्न चाहन्छु। यो एकदमै स्वाभाविक कुरा हो। हाम्रो संविधानको धारा 77 ले प्रधानमन्त्री रिक्त कति बेला हुन्छन् भनेर लेखेको छ। प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा, उहाँले लिखित राजीनामा दिएमा, विश्वासको मत प्राप्त गर्न नसकेमा आदि प्रष्ट शब्दमा लेखेको छ। र 77 को 3 मा लगेर संविधानले के भनेको छ त भन्दा यसरी पदरिक्त हुन पुगेकोमा अथवा यस्तो अवस्थामा त्यस्तो प्रधानमन्त्री अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले आफ्नो कार्य सञ्चालन गर्छ। अर्थात् घोषणा भएको निर्वाचन सम्पन्न भएपछि जुन अर्को प्रधानमन्त्री आउँछन् त्यतिन्जेलसम्म यही मन्त्री परिषदले काम गर्छ भनेर, कार्य सञ्चालन गर्छ भनेर हाम्रो संविधानमै प्रष्ट शब्दमा लेखिएको छ। अब यस्तो अवस्थामा यो प्रश्न किन उठाइएको छ मैले बुझेको छैन। म अलिक लाटो नै छोडेर अनि त्यति मात्रै होइन, राष्ट्रपतिलाई तानेर राष्ट्रपतिले किन यो नगरेको यो ढङ्गले चर्चा गर्ने प्रयासहरू पनि भएका छन्। त्यसैले यति मात्रै भनेर संविधान बमोजिम यो सरकार अहिले कार्यरत छ, कार्य सञ्चालन गरिरहेको छ। यो सरकारले सबै कुरा गर्न सक्छ। एउटा सरकारले गर्न पाउने सबै काम यो सरकारले गर्न पाउँछ। जुन दिन निर्वाचन आयोगले आचार संहिता घोषणा गर्छ त्यति बेला आचार संहिताले कतिपय कामहरू रोक लगाउँछ। आचार संहिता घोषणा नगरिन्जेल भने यो सरकारले फुल फ्लेज रूपमा यसले काम गर्न पाउँछ। मैले साथीहरूको तरिका बुझेको छैन। एउटा म अलिक आश्चर्य मानिरहेको छु। मैले अघि पनि भने यही बीचमा निर्वाचन आयोग गएर हाम्रा केही साथीहरू, मैले नाम पनि बिर्सेँ, अनुहार पनि बिर्सेँ, तर साह्रै 24 घण्टा देखेको भेटेको प्रिय साथीहरू जस्तो लाग्छ। उहाँहरू गएर निर्वाचन आयोगलाई भन्नुभएछ निर्वाचन आयोगले यो किन कामहरू गरेको, त्यो कामहरू गर्ने सिलसिलामा निर्वाचन आयोग
सायद आचार संहिता पनि कुनै पनि बेलामा घोषणा गर्ने अवस्थामा हो। एकातिर साथीहरू केही पनि नगर भन्नुहुन्छ, अर्कोतिर यो सरकारले किन काम गर्यो पनि भन्नुहुन्छ। निर्वाचन आयोगले आचार संहिता घोषणा गरिसक्दा त सायद उहाँहरूले भन्न पाउनुहुन्छ, अब आचार संहिता घोषणा भयो, यो सरकारले केही पनि गर्न पाउँदैन भन्नु पाउनुहुन्थ्यो होला। आफै निर्वाचन आयोगलाई गएर केही पनि काम नगर भन्नुहुन्छ, फेरि यो काम चलाउ सरकार किन यो काम गरेको पनि भन्नुहुन्छ। त्यसैले किन साथीहरू अलिक कन्फ्युज जस्तो, किन अन्यलमा परेको जस्तो, म यसको बारेमा अरू धेरै टिप्पणी गर्न चाहन्छु। आदरणीय मित्रहरू, यही बेलामा देखिहाल्नुभयो तपाईँहरूले, संवैधानिक इजलास हो कि बृहत इजलास भन्ने पनि विवाद भयो। हिजो मात्रै आएर टुङ्गियो। मलाई यही आश्चर्य लागिरहेको छ। निर्वाचन आयोगमा गएर निर्वाचन सम्बन्धी कुनै पनि काम नगर्नु भनेर भन्ने, सर्वोच्च अदालतमा भने, इजलासमा भने बृहत इजलास कि संवैधानिक इजलास भनेर यहाँहरूलाई थाहा छ। अहिलेसम्म सर्वोच्च अदालतमा दायर भएका जुन रिट निवेदनहरू छन्, त्यो रिट निवेदनहरूको विषयमा सुनवाई सुरु भएको छैन। अनि अहिले यही बीचमा धेरै बृहत रूपमा एउटा प्रश्न उठाउने गरेको पाइन्छ, होइन निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन कुन मितिमा हुन्छ। प्रधानमन्त्रीज्यू सधैँ भन्नुहुन्छ, हामीसँग सधैँ भन्नुहुन्छ, निर्वाचन वैशाख 17 गते र वैशाख 27 गते सरकारले जुन सिफारिस गरेको छ, जुन घोषणा भएको छ, त्यो मितिमा हुन्छ। प्रधानमन्त्रीले जसले संसद विघटनको सिफारिस गर्नुभएको, उहाँ संसद विघटनको बारेमा बोल्न सक्नुहुन्छ। मैले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको सन्दर्भको कुरा गरेको, किनभने म भनिराखेको छु, अहिले पनि भन्छु, यो कुरा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले मेरो यसमा धेरै भन्नु छैन है भन्ने गरेको छु। तर प्रधानमन्त्रीलाई यो कुरा लाग्दैन, किनभने प्रधानमन्त्री स्वयंले संसद विघटनको सिफारिस गर्नुभएको, उहाँले भन्न पाउनुहुन्छ, भन्न सक्नुहुन्छ, मैले यो कारणले संसद विघटन गरेको। अब के ठिक हो सर्वोच्च अदालतले निर्णय गर्छ। तर मैले यहाँ जोड दिन खोजेको वैशाख 17 गते र वैशाख 27 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा, वैशाख 17 र 27 गते निर्वाचन हुँदैन, यो सरकारले गर्दैन भन्ने भ्रम फैलाएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने प्रयास भएको छ भन्ने विज्ञहरूको टिप्पणी छ। मेरो आरोप हो, यो मेरो भनाइ हो, तर विज्ञहरूको टिप्पणी छ। निर्वाचन नै हुँदैन, तोकिएको मितिमा निर्वाचन गर्दैन जस्ता भ्रमहरू फैलाएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने, नहुने निर्वाचनको सम्बन्धमा श्रीमान किन अगाडि बढ्ने जस्ता कुराहरू गर्न खोजिएको छ भन्ने कुरा उठेको छ। म अरू यसबारेमा थप्न चाहन्छु। छोटकरीमा तोकिएको समयमा निर्वाचन गर्नुपर्छ, तोकिएको समयमा निर्वाचन हुन्छ भन्ने कुरा म यहाँको समक्ष राख्न चाहन्छु। वास्तवमा देश त निर्वाचनमा गइसकेको छ, मैले अन्यथा भन्नु खोजेको होइन। स्वयं हेर्नुहोस्, प्रतिपक्ष निर्वाचनमा गइसकेको छ। हेर्नुहोस् है, हाम्रा प्रतिपक्षी प्रतिस्पर्धीले त निर्वाचन सम्बन्धी काम त झन्नै भ्याउन थाल्नु पर्यो। तपाईँ हामी चाहिँ अझै पनि धेरै काम गर्न बाँकी छ।
त्यसैले मैले आग्रह गर्न खोजेको के हो त भन्दा सिङ्गो देश निर्वाचनमय हुनेतर्फ अगाडि बढिरहेको छ। हामीले यो कुरालाई केन्द्र बनाएर अगाडि बढ्नुपर्छ। हाम्रो प्रधानमन्त्री सकारात्मक असल स्थिति गर्नुहुन्छ नि, साह्रै छोड्नु त परिगयो। कति कोसिस गर्यो तर दाइ भन्दिए त के र भन्दै भन्नुभयो। उहाँले पटक पटक दोहोऱ्याउनु भयो, देश साना हुन सक्छन्, ठुला हुन सक्छन्, सार्वभौमिकता सानो र ठुलो हुँदैन, बराबर हुन्छ। त्यो कति दिनसम्म अहिलेसम्म भारतमा भारतीय सञ्चार माध्यममा नेपालका प्रधानमन्त्रीको चर्चा छ। हाम्रो सम्मान यसले बढ्यो कि बढेन म यसलाई अरू धेरै भन्दिनँ। तर साह्रै विधि प्रक्रियाको कुरा गर्ने हाम्रा साथीहरूले ठ्याक्क यही बेलामा हाम्रा प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी ओलीलाई कारबाही गर्नु पर्यो, अध्यक्षबाट हटाउनु पर्यो, अरू केबाट हटाउनु भयो। मैले सुन्दै थिएँ केन्द्रीय कमिटीबाट रे कताबाट रे। पार्टी अध्यक्ष केपी ओलीलाई यो कारबाही किन गरियो, के को लागि गरियो? अहिले जिज्ञासा छ, प्रश्नहरू छन्। होइन, नेपालको नक्सा जहाँ चुच्चो थिएन त्यो नक्सामा चुच्चो जोडेको हुनाले लिम्पियाधुरा हाम्रो हो, हामी छोड्दैनौँ भनेर लिम्पियाधुरालाई नेपालको नक्सामा जोडेर कुनै पनि हालतमा यो नक्सा पारित गर्नै पर्छ भनेर सर्वसम्मतिबाट त्यो नक्सा बनाए बापत केपी ओलीलाई कारबाही गरिएको हो। प्रश्न त्यसै गरेर छिमेकी ठुला देशहरूलाई होइन दाइ भन्नुपर्ने, टेर्ने होइन नि त केपी ओली। दाइ भनेन, त्यही दाइ नभने बापत केपी ओलीलाई कारबाही गरिएको हो। जवाफ त आउनु पर्यो नि, यही बेलामा किन कारबाही गरिएको छ? त्यसै गरेर केपी ओलीले भने साना ठुला हुन सक्छौँ हामी, तर हामी बराबर हौँ, बराबर सार्वभौमिकता छ। त्यसो भने बापत हामी बराबरी छौँ भने बापत उहाँलाई कारबाही गरिएको हो। प्रश्न। अनि ठुला दाइले लगाएको नाकाबन्दी त हो, यो नाकाबन्दी त नाकाबन्दी पनि होइन, यसले त साह्रै आनन्द पायो त भनेर धन्यवाद भनेर केपी ओलीले नभनिकन यो हामी विरुद्धको ज्यादती हो, तिमीले यसलाई सहज नबनाइकन तिम्रो देशको भ्रमण आउँदिन भनेर केपी ओलीले भने बापत उहाँलाई कारबाही गरिएको हो। प्रश्नहरू त प्रश्नका प्रश्न छन् नि त, यसको उत्तर त आउनु पर्यो नि। अनि कहिले पनि नाकाबन्दी नलाग्ने व्यवस्था गरे बापत केपी ओलीमाथि कारबाही गरिएको हो। संक्षेपमा नेपालको आत्मसम्मान बढाए बापत केपी ओलीलाई कारबाही गरिएको हो त? यसको उत्तर साथीहरूले दिनुपर्छ। अनि नेपाली जनतालाई सपना देखाएर उहाँमाथि खुब आलोचना थियो, तर उहाँका सपनाहरू जब विपदामा परिणत हुन थाले अनि त्यसपछि अलिक त्यो आलोचना अलिक मत्थर भयो। नेपाली जनतालाई यसरी सपना देखाएर विश्वास जागृत गराउने गराए बापत केपी ओलीलाई अहिले कारबाही गरिएको हो। नेकपाले किन कारबाही गर्यो? केही साथीहरूले त्यसको उत्तर दिनुपर्ने स्थिति हुन्छ। अनि मैले अघि नै भने लडाकुहरूको निःशुल्क उपचार, लडाकुहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति गरेको जुन उनीहरूको भूमिका छ त्यसलाई सम्मान गर्छु भने बापत उहाँलाई कारबाही गरिएको हो। के हो यो सम्पूर्ण विषयहरू अहिले उठेका छन्, यसको जवाब आउनुपर्छ। तर हिजो अस्ति थाहा पाएको त कहाँ त्यो केपी ओलीले बनाएका रहेछन्? त्यो धरहरा केपी ओलीले बनाएको कहाँ? केपी ओलीले बनाएको
रानी पोखरी केपी ओलीले बनाएको, कहाँ केपी ओलीले बनाएको? त्यो त इन्जिनियरले पो बनाएको त भनेर एकजना साथीले भनेपछि अनि मेरो जिज्ञासा चाहिँ मेटियो के किन यति थुप्रै कामहरू केपी ओलीले गरेको यो सरकारले गरेको पनि देखिएन, किन देखिराख्नु भएको छैन भनेको त अब जम्मै इन्जिनियरले बनाएको भन्ने लागेको रहेछ उहाँहरूले। अब यो कोभिड धेरै नियन्त्रण भएको छ यार, अब त्यो केही समय पछाडि आउँछ त्यसको खोप पनि निःशुल्क वितरण गर्ने भनेर केपी ओली सरकारले घोषणा गरिसकेको छ। हाम्रा चिकित्सकहरू अग्रपङ्क्तिमा, उमेर पुगेकाहरू अग्रपङ्क्तिमा निःशुल्क सबैलाई बाँड्ने, खोप लगाउने भनेर भनिसकेको छ। तर हाम्रो ती साथीहरू त कहाँ यो केपी ओली सरकारले गरेको हो, यो त डाक्टरले गरेको भनिदिने। त्यस कारण मलाई त आनन्द लागेको छ। अब त्यो कुरा त यो रहेछ भन्ने बुझ्यो, खालि एउटै मात्रै अप्ठ्यारो हो। त्यसो भन्ने साथीहरूलाई अब चुनाव त आइयो, चुनावमा चाहिँ प्रतिपक्षीले समाते भने पो अप्ठ्यारो पर्ने। मैले बनाएको यो बाटो भनेका छन्, मैले बनाएको यो धारा भनेका छन्, मैले ल्याएको यो बिजुली भनेका छन्। अब प्रतिपक्षीले कहाँ तपाईँले बनाएको, यो त इन्जिनियरले बनाएको भन्थ्यो, अप्ठ्यारो पर्ने। अब मैले मेरो कुरा सिद्ध्याएँ र अन्तिममा वास्तवमा साथीहरू अलिकति आत्तिनु भएको जस्तो पनि देखिन्छ। उहाँहरूले प्रयोग गरिराखेका शब्दहरू, उहाँहरूले बोलिराख्नुभएका कुराहरू राजनीतिमा छौँ। अब सबै मिलौँ भनेर एकताकै घोषणा गरेको, हामी त अहिले पनि एकताबद्ध नै छौँ भन्ने छ। मैले अघि नै भने हामीले कसैलाई कारबाही गरेका छैनौँ।